हाम्रो उत्कृष्ट साबुन लक्स अब पाउनुहोस् मात्र रु 50 मा। मापुरानी अहिलेसम्म ल्याउँदैन त, कहाँ गयो त त्यो मेरो केटाहरू? महाराज माकुरानी माकुरानी तिमी आयो अब चाहिँ के होला जस्तो छ है। अब यो महाकालको सपना छिटो पुरा हुनेछ। यो माकुरानीलाई अहिले गाउँ पठायो भने भैरवी र त्यो गाउँलेहरूले थाहा पाउन सक्छ, त्यही भएर अहिले नपठाउँदा राम्रो हुन्छ, बुझ्यो? त्यसो भए यसो गरौँ त महाराज, अहिले माकुरानीलाई गाउँ पठाइदिउँ, बेलुका मात्र आक्रमण गर्न लाउँला नि त। अहिले चाहिँ तैँले ठिक भनिस्। के गर्ने सेनापति, माकुरानीलाई गाउँ पठाइदिने हो त? पठाइदिउँ न महाराज, पठाइदिउँ। माकुरानी तिमी गाउँ जाऊ, तर अध्ययारो अध्ययारो भक्सी मात्रै आक्रमण गर है। जाऊ जाऊ न जाऊ माकुरानी जाऊ, सबलाई टोक्देऊ। मान्दिन त महाराज, माकुरानी नाग गुफाको संस्कार भर्केको हो, त्यो नराम्रो काम नमानेको हो। महाकालको अगाडि आएर नराम्रो काम गर्दिन भनेर भन्न पाउँछ त? जय लङ्केश। माकुरानी अब तिमी गाउँ जाऊ, उदुङ्ग मचाइदेऊ। भैरवीको गाउँमा मात्रै जाने हो नि, अरू दायाँ बायाँ जाने होइन नि, बुझ्यौ? माकुरानी जाऊ गाउँ, तर आक्रमण चाहिँ बेलुका बेलुका मात्रै गर, गाउँमा गएर उदुङ्ग मचाइदे। महाराज अघिसम्म त माकुरानी जान मानिरहेको थिएन, अहिले त एक्कासी गयो नि त। यो सेना प्रमुख कति बुझ्नु भएको, महाराजले शक्ति हालिदिनुहोस्। अब गाउँमा गएर नराम्रो नराम्रो काम गर्छिन् माकुरानीले, थाहा छैन? यस्ता सानो सानो कुराहरू आफै थाहा पाउने गर। अनि सुन त, माकुरानी गाउँ गएको गुप्तचरलाई सुनाइदिए, यानि कि त्यो गाउँको सबै समाचारहरू हामीले पनि सुन्न पाओस्। हस् महाराज। Thank you.
माकुरा त भइहाल्छ नि, जब ती माकुराको लागि तिमी यति धेरै आत्तिनु पर्छ। तिमीले पनि कस्तो कुरा नबुझी कि सानो माकुरा भएको भए म किन आत्तिनु? तू लगभग मान्छे जत्रै छ, धेरै ठुलो छ के? होइन के भन्छे, मान्छे जत्रो पनि माकुरा हुन्छ र कहिले? नचाहिँदो कुरा चाहिँ मेरो अगाडि नगर है। हो क्या, कस्तो विश्वास नगरे कि? त्यो माकुरा हो कि अरू के? न कसैले तँलाई केही गर्न पठाएको त होइन। भैरवी बरु हामी गइहालौँ, नभए त्यो भाग्ला। त्यो माकुरा ठुलो थियो, हामीले देखिरहने भन्दा पनि धेरै ठुलो। भैरवी त्यो पक्कै पनि महाकालको छलकपट हुनुपर्छ। बिना यदि तिमीले भनेको कुरा सही हो भने गाउँमा केही न केही हुन्छ हुन्छ। हामीले गाउँलेहरूलाई सजग बनाउनै पर्छ। जाउँ मैलेलाई दाईलाई त्यो माकुरानी पठाएर मैले ठिक गरे जस्तो छ। तर त्यो माकुरानीले जहिले पनि राम्रो काम मात्र गर्छे, दाईले भनेको मान्छे कि मान्दिन होला त? मैले बेकारमा चिन्ता गर्छु भने यतिखेरसम्ममा त मेरो दाईले नराम्रो शक्ति त्यो माकुरानीप्रति भरिसक्नु भएको छ। कौशिका सुन न, तिमीले एउटा काम गर्नुपर्ने भयो। कस्तो काम हो र हजुर, भनिस न। त्यो माकुरानीलाई फिर्ता ल्याउनु पर्यो। यदि त्यसले केही नराम्रो काम गर्यो भने त यो नाक गुफामा ठुलो सङ्कट आउन सक्छ। हजुर पनि के भनिसिन्छ के भनिसिन्छ। अब त्यो माकुरानी यहाँ नहुँदा कस्तो सङ्कट आउँछ र हजुर? यो नाक गुफा नागहरूको घर भए पनि बाहिरी दुश्मनबाट बचाउने त्यो एउटा माकुरानी थियो। यदि त्यसलाई केही भइहाल्यो भने अथवा त्यसले केही नराम्रो काम गरिहाल्यो भने यो नाग गुफामा के होला सोच त? हजुर कति डराइसिन्छ कि, केही पनि हुँदैन। माकुरानी आफ्नो काम सकेपछि सही सलामत घर फर्किन्छन्। हजुर ढुक्क भएर बसिसक्यो कि। कस्तो काम गर्छिन् कुनी? राम्रो काम गरे त ठिकै हो, यदि केही नराम्रो काम गर्यो भने त यो नाक गुफाको हालत के हुन्छ थाहा छ नि तिमीलाई। थाहा छ के थाहा छ हजुर, एउटै कुरा कतिचोटि भनिसिन्छ, मैले सबै बुझेकी छु। हजुरले चिन्तै लिनु पर्दैन, बरु हजुर आफ्नो जब गरेर बसिस्यो, केही पनि हुँदैन। हजुर ढुक्क भयो हुन्छ। ल ल अहिले म गएँ, तर मैले भनेको जस्तै होस् नि। हुन्छ हजुर। त्यो माकुरानीलाई अब मेरो दाईले कस्तो काम गर्न लाउँछन् भन्ने कुरा त मेरो दाईलाई अनि यो कौशिकालाई मात्र थाहा छ। हेर्दै जा नाग गुरु, अब के गरिदिएछ यो कौशिकाले। बिचारा कति पछि
हिजो बेलुका बहिनी बाहिर निस्केको थिए, त्यतिखेरै माकुराले आएर झम्टेछ काका। होइन, माकुराले पनि मान्छे मार्छ र भने मैले त केही पनि बुझिरहेको छैन। अघि देवले पनि त्यही भन्दै थियो। बहिनी कराएको सुनेर के भएछ भनेर बाहिर निस्किँदाखेरि यति ठुलो माकुरा देखेँ काका मैले। अनि बहिनीलाई बचाऊ भनेर जाँदाखेरि काका मलाई पनि झम्ट्यो, अनि म भागेर भित्र गएँ। होइन, के सुन्नु पऱ्यो यो मेरो फुटेको कानले? हे भगवती, के हुन लाग्यो हाम्रो गाउँमा? ईश्वर, हे परमेश्वर, हे भगवान्, हाम्रो गाउँलाई विपत्तिबाट बचाइदेऊ। काका, यो विपत्ति होइन, जङ्गली जनावरको हिंसा हो। हो नानी हो, मलाई पनि तिमीले भने जस्तै लाग्यो। हिजोको हिंसा देख्दा त काका मलाई धेरै डर लाग्न थालेको छ। हो काका, यस्तै हो भने हामीलाई पनि जिउन गाह्रो होला जस्तो छ। हाम्रो गाउँमा कुनै त्यस्तो एउटा व्यक्ति छ, त्यो व्यक्तिको एउटा ठुलो मान्छेसँग दुश्मनी छ, र त्यो दुश्मनी साध्नलाई यो गाउँमा यस्तो चाल चलेको हो जस्तो लाग्दैछ मलाई त। यो गाउँमा को होला र त्यस्तो मान्छे जसले गर्दा यति ठुलो घटना घट्यो? त्यो मान्छे अदृश्य शक्तिले भरिएको हुनुपर्छ। त्यो शक्तिसँग प्रास्त गर्न त्यसको दुश्मनले यस्ता हिंस्रक जनावरहरू हाम्रो गाउँमा पठाइरहेको छ नानी। अब के गर्ने त काका? अब त्यो अदृश्य शक्ति भएको मान्छे को हो पत्ता लगाउनु पर्छ भगवती नानी, अनि त्यसलाई यो गाउँबाट निकालेपछि सब ठिक हुन्छ। होइन होइन काका, त्यो सब गर्नुभन्दा पहिला यो नानीको उपचार गर्न जरुरी छ। पहिला उसलाई उपचार गर्नतिरै लगौँ। हुन्छ, गराउनु त उपचार, यो कुरामा म पनि राजी छु। लैजाउँ अस्पताल। आफूले लानु सकिँदैन नन्दी काका, अब के गर्ने होला? ए तेरिका भगवती नानी, तिमी चिन्तै नगर न, म गाउँमा जान्छु, अरूलाई पनि बोलाएर लिएर आउँछु, अनि म पनि आउँछु। नानीलाई जसरी भए पनि सन्चो बनाउनु पर्छ, त्यसपछि अस्पताल लैजाउँ। ल, म गएँ ल। हुन्छ काका। ल, अब काका आइसी सब ठिक हुन्छ, धेरै नरुनु भगवती दिदी। हुन्छ। उपचार गर्ने होइन, गाउँका कोही कसैलाई पनि आउन नदिएर मार्ने अवस्थामा पुर्याउनु पर्छ। बल्ल भएर बिपत्ति एकछिन बस्नु पऱ्यो। अय, ठुलोले भन्दा चर्को पीडा दिँदै यो माकुराले। के भयो बाबु, अया अया गरेर बसेछौ? घाँटीमा पनि गाउँछ, निधारमा पनि गाउँछ। हिजो राति एउटा माकुरा र मेरो घाँटीमा क्याप्पै समाथ्यो नि। धन्न मेरो हातमा पञ्चर थियो र मैले भगाएँ, नत्र त अझै टोक्ने रहेछ नि। यसरी माकुराले नि मान्छे टोक्छ र? तिमीले झुटो त बोलेनौ नि बाबु। झुटो बोले होइन, उता भगवतीको मित बहिनीलाई पनि टोक्यो अरे। ए हो र? अहिले जान्छु है आमा, घाँटी धेरै दुखिरहेको छ। ल ल बाबु, बिस्तारै। होइन, कस्तो खालको माकुरा रहेछ त्यो? गाउँभरि सबैले टोक्दै हिँड्ने, भगवतीको मितिनीको बहिनीलाई पनि टोक्यो अरे। कुरो के रहेछ बुझ्नै जानु पऱ्यो। होइन, नमस्ते। नमस्ते बाबु। कता हिँड्नु भयो?
त्यहाँ हेर्नु न देव बाबुलाई माकुराले टोकेछ, भगवतीको मितिनीको बहिनीलाई नि माकुराले टोकेर अचेत अवस्थामा चिन्थे, यसो बुझौँ कि भनेर हिँडेको बाबु म त। हे तिरिका के गर्ने होला, म भर्खर त्यहीँबाट आएको, गाउँमा त भयाभ स्थिति भयो के गर्ने हो खै। हेर्नु न नन्दीज्यू, गाउँभरि त्यसरी टोक्दै हिँड्ने माकुरा त विषालु नै होला, त्यो नानीलाई बेलैमा उपचार गर्नुपर्छ, होइन भने त केही अप्ठ्यारो पर्ला कि नन्दीज्यू। पर्दैन हजुर, पर्दैन, त्यसलाई उपचार गर्नु पर्दैन, त्यसको त राम नाम सत्य भइसक्यो हजुर। यस्तो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा ए त्यसो भए मरि नै सकि त, त्यसो भए त झन् जानुपर्छ, हामी जाउँ हिँड्नु। जानु पर्दैन हजुर, जानु पर्दैन। त्यसको बाबुआमा अनि हजुरबाउहरू आइरहेको थिए, लिएर जाने भन्दै थिए, लैसके यति बेलासम्म त। बरु हजुर पनि घर गएर आराम गर्नुहोस्, त्यो माकुरो एकदम ठुलो छ, बुढी मान्छे केही गर्ला हजुरलाई पनि फेरि। हुन्छ बाबु म पनि जान्छु, हजुर पनि आफ्नो ख्याल गर्नु। हस् हुन्छ जानु। अब यो गाउँतिर पनि गएर केही उदुम मचाउनु पर्यो। हेर न हिजो भगवतीको घरमा घटेको घटना तिमीलाई थाहा छ र? म त केही पनि थाहा छैन नि हजुरआमा। हेर न भगवतीको मितिनीको बहिनी बस्ने गरेर आएको रहेछु, माकुराले टोकिदिएर रक्तम्मै बनाइदिएछु। ए हिजो मलाई बिनाले देखाएको पनि कुरा सही रहेछ भैरवी। उसो भए तिमीलाई त्यो माकुराको बारेमा थाहा थियो र? देखे त देखेको छैन, तर हिजो बिनाले भन्दै थिए त्यो माकुरा ठुलो र विशाल छ भनेर, त्यति बेला त मैले विश्वास गरेको थिएन, तर हजुरले अहिले पनि यही कुरा गर्दा बल्ल विश्वास लाग्यो मलाई। भैरवी कहाँबाट आएको त्यो माकुरा, के को लागि आएको रहेछ? त्यो पक्कै पनि मेरै दुश्मन हुनुपर्छ र मलाई दुःख दिनलाई गाउँमा बसेको हुनुपर्छ। अह भैरवी म यो कुरा मान्दै मान्दिनँ, यदि तिम्रो दुश्मन हो भने हामीलाई आएर हमला गर्नु पर्थ्यो, किन गाउँ गाउँमा गएर सबैले टोक्दै हिँडेको छ त्यो माकुराले? भैरवी तिमी यो कुरालाई लिएर न्यु खोज्दै नखोज, मलाई पिर पर्छ नि। हजुरआमा कुरा न्युको होइन, त्यो माकुराले अहिले गाउँमा सबै टोक्दै हिँडेको छ, पछि फेरि हाम्रो घरमा पनि नआउला भन्ने छैन, त्यही भएर यो कुरा बुझ्न जरुरी छ हजुरआमा। ल ल कुरा बुझ मात्रै, फेरि अरू केही नगर्नु नि। कुरा के रहेछ, कसले गरेको रहेछ म बुझेर आउँछु। आफ्नो ख्याल राख नि। भैरवीले आफ्नो ख्याल राख्नु पर्दैन, भैरवीको ख्याल राख्ने दुश्मनहरू छँदैछन्। रुक्मानी दिदी, बिना दिदीले भन्नुभएको त्यो ठुलो माकुरा खोला पारी बस्छ, हेर्न जाऊँ न। कहाँ हुनु नानु, माकुराहरू कहिले खोलातिर बस्दैनन्, उनीहरू त रुखतिर बस्छन्। ए हो र, रुखमा बसेर उनीहरू चिप्लिँदैनन्? अह चिप्लिँदैनन् नि नानु, रुखमा जालो बनाएर त्यतै बस्छन्। हो र, त्यसो भए हामी नि जाऊँ न डोरीको जालो बनाएर, हामी नि त्यही बसौँ न। त्यस्तो हुँदैन नि नानु, हामी बस्न त घर सधैँ छ नि। ओहो अरे दे तिमीहरू कता हिँडेको यसरी, नहिन झन् राति त हिँड्दैन हिँड्न एकदम खतरा छ। किन के भयो र दिदी? हिजो राति मेरो घरमा आएकी मितिनी बहिनीलाई माकुराले मर्ने गरी टोकेर गए, मर्यो भनेर छोडेर पनि गए। देख्नुभयो दिदी? अरे दा तिमी एकछिन नबोल, अनि सुन्नुहोस् न त्यो माकुरा कताबाट आयो, के कस्तो थियो, के थाहा छ हजुरलाई? त्यो त मलाई केही थाहा भएन, तर गाउँभरिको मान्छे सबै घाइते बनाइसके, त्यो माकुरा एकदम घातक छ, मलाई त त्यो कुरा सम्झिँदा डर लागेर आउँछ। हो र, अनि गाउँभरिमा को कोलाई के गर्यो त्यसले? एक त त्यो देवलाई, एक दुईजना अरू गाउँलेलाई पनि टोकेको छ अरे। ए भनेपछि गाउँमा त धेरै आतङ्क फैलाएको रहेछ त। हो हजुर, ल म अहिले गएँ, बाहिरको काम सिध्याएर छिटो छिटो घर जानु छ। के भन्छ नि यिनले? हुन त यिनले भने कुरा पनि ठिकै हो है। कुरा त ठिकै हो, बिना दिदीको कुरा सुन्दाखेरि त्यो माकुरालाई हेरम हेरम जस्तो लाग्थ्यो, यो दिदीको कुरा सुनेर त डरै लाग्न थाल्यो। रुक्मणी दिदी, यदि त्यो माकुरा आयो भने हजुरले त्यसलाई जित्न सक्नुहुन्छ? जित्छु जित्छु, नडर। होइन त्यो कतै नागुफाको माकुरा नि त होइन, फेरि चाहिँ यहाँ किन होला र? के सम्झिनु भएको दिदी? केही नै होइन, हिँड्छ। घर
घरबाट ननिस्किन नानी भनेको पटक्कै टेर्दिन, कहिले टाउको फुटाएर आउँछ, कहिले घाँटीमा घाउ बनाएर आउँछ, तँलाई के भनेर सम्झाउ नानी म, भन् त। काकी, बिनालाई के भयो अनि यो कसरी? खै गाउँमा हिजो एउटा अनौठो माकुरो आएको थियो अरे, त्यसले पवित्राको दाई भगवतीको मितिनी अनि यसलाई पनि टोकेछ। बिना, त्यो कस्तो थियो माकुरो अनि तिमीलाई यसरी आक्रमण कसरी गर्यो? म भित्रबाट एकैछिन बाहिर निस्केको थिएँ, फेरि भित्र जाँदाखेरि पछाडिबाट आक्रमण गर्यो। अनि आफूसँग भएको नागशक्ति प्रयोग गरेनौ? त्यही नागशक्तिले गर्दा त बाँचेको भैरवी, नभए त्यसले मेरो ज्यान लिन्थ्यो। भैरवी, त्यो माकुरोलाई कसरी तलाउने हो? छिटो तलगाऊ, होइन भने त हाम्रो पनि ज्यान जान बेर छैन त अकालमा। हो भैरवी, यी सारा गाउँलेहरू पनि सङ्कटमा छन्, तिमीले जसरी हुन्छ यो सङ्कटबाट मुक्त गर्नुपर्छ। हुन्छ, त्यो माकुराको आज म अन्त्य गर्छु र आज त्यसको अन्तिम रात हुनेछ। होइन, त्यो माकुरा नि गाउँ गएको 2-3 दिन भइसक्यो, नराम्रो समाचार एउटै आउँदैन त। आउँछ महाराज, आउँछ, माकुरानीमाथि मलाई पूर्ण विश्वास छ। है, त्यो माकुरानीले गाउँमा हामीले कहिले पठाएको भए पो विश्वास गर्नु? अन्त नाग गुफाको लडाकु हो त्यो, कसरी विश्वास गर्ने? हामीले विश्वास गर्नै गाह्रो छ महाराज, माकुरानीले काम गरिसक्यो। हजुर, गरिसक्यो। भन् त भन्, के गर्यो गुप्तचर? त्यो माकुरानीले त उतुङ्गै मचायो होला, होइन त महाराज? माकुरानीले बिनाको घरमा एकजनालाई अनि त्यसपछि भगवतीको घरमा एकजनालाई मर्णासन्न अवस्थामा पुर्याइछिन्। अनि गाउँमा अरूलाई पनि घाइते बनाएकी छिन्। त्योभन्दा पनि अझै खुसीको कुरा के छ भने महाराज, त्यो हाम्रो भैरवीको आमालाई पनि घाइते बनाइछिन् नि। भने भन्दाखेरि एक रातमै माकुरानीले जादु देखायो, होइन त? जित्यो माकुरानीले, मन जित्यो। देख्नुभयो त महाराज, मैले भनेको थिएँ नि हजुरलाई, माकुरानीले हजुरको सान बढाउँछिन् भनेर। सेना प्रमुख, माकुरानीले यति काम गर्ला भनेर मैले सोचेकै थिएन, काम गर्दो रहेछ यो माकुरानीले, बुझ्यो? त्यो माकुरानीको काम गर्ने तरिकाले गाउँमा हल्ली चल्ली नै मचिसक्यो महाराज। मलाई लाग्छ यस्तै तरिकाले काम गर्दै जानियो भने गाउँ तहस नहसै हुन्छ महाराज। खुसी भयो म, महाकाल आज धेरै नै खुसी भयो। अनि कहाँ गयो त्यो माकुरी, बोलानु त्यसलाई। महाराज, माकुरानीले भने कि अब त्यो भैरवीलाई नचिद्याइकन यहाँ हजुरलाई भेट्न नआउनेले। वाह, खुसी भयो आज महाकाल, धेरै खुसी भयो। बल्ल पर्यो भैरवी त्यो माकुरी जालैमा, बल्ल पर्यो भैरवी माकुरी जालैमा, बल्ल पर्यो भैरवी माकुरी जालैमा, बल्ल पर्यो त्यो भैरवी माकुरी जालैमा। हेर न रानी, एक्कासी त्यो माकुरा आएर झम्थ्यो अनि भैरवी भैरवी भन्दा झन् झन् झम्थेर आउने, अनि रुक्मुनी भन्दा त फुत्तै भाग्यो नि। ए, अब मैले चाल पाएँ, त्यो हाम्रो नागुफा कि माकुरानी रहेछ, होइन? त्यसलाई मैले जानेको छु, त्यसलाई कसले परेशान गरे त्यो पनि मलाई राम्रोसँग थाहा छ, त्यसलाई मैले छोड्दिनँ। अब रुक्मुनी, तिमी पनि नजाऊ, मेरो त यस्तो अवस्था भएको छ। अनि त्यो भैरवी पनि कहाँ छ, त्यसलाई पनि बोलाऊ। भैरवी त्यही माकुरानी खोज्छ त्यो गाउँ गएको हो।
फेरि किन गएर होला ए त्यो माकुरानी भनेपछि यो गाउँमा रहेछ हैन त्यसलाई भोलि सूर्योदय हुनु अघि नै म समाप्त गर्नेछु भयो भयो रुक्मिनी तिमी पनि नजाऊ त्यो एकदमै डर लाग्दो छ यत्रो यत्रो दारा भएको दुई तिनवटा खुट्टा भएको हात खुट्टा भएको कस्तो डर लाग्दो छ मलाई त लाग्छ त्यसले धेरै ठुलो क्षति पुऱ्याउँछ हजुर केही चिन्ता नलिनुहोस् आमा त्यो माकुरानीले केही क्षति पुऱ्याउन सक्दैन नाग कन्या नाग गुफाको शान हो भैरवी माकुराले किन मारेको तिमीले यो ठिक गरेनौ चाहेको भए मैले पनि मार्न सक्थेँ तर मैले माकुरालाई मारिन रुक्मणी तिम्रो पछिबाट आएर उसले हमला गर्दै थियो अनि मैले मारिदिएँ अनि तिमी कुन हिसाबले भन्दैछौ कि मैले ठिक गरिन तिमीले गरेको भनेको ठिक हो भैरवी तर तिमीले माकुरानी मार्यौ अब ठुलो सङ्कट आउनेवाला छ सङ्कट कस्तो सङ्कट भैरवी अब तिम्रो ज्यानलाई खतरा छ हो ठुलो खतरा छ मेरो ज्यानलाई खतरा हुन्छ अरे कस्तो खतरा यो माकुरानी नागलोकबाट नाग गुफामा पठाएको थियो अब नागलोकले तिमीलाई ठुलो सजाय दिनेछ सजायमा तिमीलाई मृत्यु पनि हुन सक्नेछ मैले त सामान्य माकुरा मारेको थिएँ सामान्य माकुरा मार्दाखेरि मलाई मृत्युको सजाय कसरी कसरी दिन्छ मलाई मृत्युको सजाय नागलोकको नागरानीले नागरानी आज्ञा होस् किन बोलाउनु भयो नागलोकको शान नागलोकको रक्षकलाई मृत्यु दण्ड दिने त्यत्रो दुष्प्रयास नागगुरु माकुरानीको वध गर्नेलाई शेष नाग दह अगाडि लिएर आएर बलि चढाइदेऊ नागरानी माकुरानीलाई वध गर्ने अरू कोही नभएर नागवर्गकै एक नागकन्या हुन् के तिनलाई मृत्यु सजाय दिँदा ठिक हुन्छ र जोसुकै होस् नागलोकको धर्मसँग नागलोकको नियमसँग खेल्ने जोसुकलाई पनि छोडिँदैन त्यहाँ एउटा नागकन्या छ जसलाई अर्को नागकन्याले साथ दिएको छ त्यसको हातबाट माकुरानीको वध भएको छ जाऊ त्यसलाई समाएर ल्याऊ हुन्छ नागरानी तर ती नागकन्याहरूसँग पनि अनेक शक्ति छ यदि तिनीहरूले आफ्नो शक्तिको गलत प्रयोग गर्यो भने हामीले तिनीहरूलाई समात्न निकै गाह्रो हुनेछ त्यसको चिन्ता नगर त्यसलाई बसमा पार्ने म तिमीहरूलाई एउटा शक्ति दिन्छु
कन्यालाई लिएर आऊ। हुन्छ नागरानी, म मेरो सबै शक्ति प्रयोग गरेर ती नाग कन्यालाई समातेर जसरी भए पनि लिएर आउँछु। हुन्छ, शीघ्र शुभ समाचार सुनाऊ, अहिले जाऊ।